यो ब्रह्म पर्वको श्रवणको महात्म्य भन्दा अगाडि 24 अवतार सम्बन्धमा आदित्यका भगवान आदित्य भनेर यहाँ भगवान विष्णुलाई भनिँदैछ। किनभने जति 24वटा अवतारको प्रसङ्ग आउँछ त्यो भगवान विष्णु भगवान श्रीकृष्णका अवतारहरूको संक्षिप्त रूपमा 24 अवतारको वर्णन गर्दै आदिकालमा नाभि कमलबाट उत्पन्न भएको भगवान नारायणको नरमा जो अयन रहनुहुन्छ त्यस्ता प्रभु नारायणको नाभि कमलबाट उत्पन्न ब्रह्मा जो स्वयम्भू हुनुहुन्छ, स्वयं उत्पन्न भ्रूणबाट उत्पन्न भएको होइन, स्वयम्भू जो स्वयं उत्पन्न हुनुभयो, यस्ता ब्रह्माका मानस पुत्र रूपमा आदि कालमा 4 कुमारहरूको उत्पत्ति भयो। मनबाट 4 कुमारहरूको उत्पत्ति भयो। उत्पत्ति हुन साथ देख्नुभयो आफ्ना पिता त आँखा चिम्लेर 2 हात जोडेर कुनै विशेष कार्यमा लाग्नु भएको छ। जसै ब्रह्माले आँखा खोल्नुभयो आफ्ना पुत्रहरूलाई आदेश दिन भनेर, हे पुत्रहरू तिमीहरू सृष्टिको कार्यमा लाग, सृष्टि गर्न लाग भन्दाखेरि 4 कुमारले प्रश्न गर्नुहुन्छ। भर्खरका बच्चा बालकै हुनुहुन्थ्यो, साना 3-4 वर्षका जस्ता प्रश्न गर्नुहुन्छ, हे परमपिता हजुरले के गर्दै हुनुहुन्थ्यो? म भगवान श्रीहरिको स्मरण गर्दै थिएँ, हाम्रा पिताभन्दा पनि माथि कोही छन् भन्ने थाहा पाए पछाडि सृष्टि गर्नु त कता हो, ब्रह्मचारी नै रहन्छौँ हामी त। ब्रह्मचार्य व्रतको धारण गरेर नाङ्गै धाङ्गै भगवान श्रीहरिको खोजीमा हिँड्दै र तिनै 4 कुमारले ब्रह्मचार्यको व्रत पालन गरेर भक्ति महिमाको प्रचार यसरी गर्नुभयो जगतमा। आदि गुरुहरू हुनुहुन्छ। तत्पश्चात दोस्रो अवतार ब्रह्माको नाकबाट भयो, वराह अवतार भूदेवीको उद्धार गर्नका लागि। तत्पश्चात ब्रह्माकै पुत्र रूपमा, ब्रह्माकै पुत्रका रूपमा देवर्षि नारद प्रकट हुनुभयो। देवर्षि नारदले जगतमा के गर्नुभयो त भन्दा नाम संकीर्तनको महिमा फैल्याउनु भयो। देवर्षि नारदले के गर्नुहुन्छ? भगवान श्री नारायणको नाम संकीर्तन गर्दै हुनुहुन्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। ब्रह्माकै पुत्रको रूपमा देवर्षि नारदको उत्पत्ति भयो। भगवानका विभिन्न अवतारहरूको सम्बन्धमा चर्चा गर्दै हुनुहुन्छ र उनै नारद मुनिले पञ्चरात्र आगम नाम गरेको सात्विक तन्त्रको उपदेश गर्नुभयो, जुन तन्त्रका आधारमा सम्पूर्ण वैष्णवहरूले श्री निम्बादित्य गौड़ीय, ब्रह्म मध्य गौड़ीय एवं रुद्र वैष्णवी 4 प्रकारका वैष्णवहरूले जुन विधि शास्त्रका आधारमा, नियमका आधारमा आफ्ना सम्पूर्ण कर्महरू भगवानको विधि पूर्वक यजन पूजन सेवा 16उपचार 64 उपचार 5उपचार सबै यही शास्त्रका आधारमा हुन्छन्। नारद मुनिद्वारा प्रदान गरिएको यो सात्वत तन्त्र जो छ, आगम तन्त्र, पञ्चरात्र, यसकै आधारमा सबै निर्णय गरिन्छ। कस प्रकार गर्ने, कुन तिथिमा गर्ने, कुन समयमा कुन मन्त्रको वाचन गर्ने आदि सबै यही शास्त्रका आधारमा निर्णय गरिन्छ, निर्केल गरिन्छ। तत्पश्चात चौथो अवतार भगवानको नर र नारायण ऋषिको रूपमा भयो। नर नारायण ऋषिको रूपमा र नर नारायण ऋषिले बद्रिका आश्रममा आएर घण्टाकर्ण जो कानमा घण्टी झुन्ड्याएर हिँड्ने भगवानको नाम गुण रूप आदिको सम्बन्धमा कतैबाट गतिला वचन कानमा छिरी हाल्लान् कि भन्ने डरले कानमा घण्टी झुन्ड्याएर हिँड्ने, अचेलजी कानमा घण्टी झुन्ड्याएर हिँड्नन्, अचेलजी गतिला बाँडी कानमा परिहाल्लान् कि भनेर इयरफोन झुन्ड्याएर हिँड्छन्। 50 चोटि बोलाए पछाडि बल्ल गर्छन्। अनि यो मलाई नै बोलायो कि अघिदेखि हेरिरहेछ भनेर। र नरनारायण ऋषिले इन्द्रिय र मनलाई संयमित गरेर तपस्याबाट सिद्ध कसरी हुन सकिन्छ भने तपस्वीहरूलाई मार्ग प्रदर्शन गर्नुभयो, मार्ग प्रदान गर्नुभयो, सिकाउनु भयो, अनेक असुरहरूको उद्धार गर्नुभयो।
तत्पश्चात सिद्धहरूका स्वामी कपिलदेव पाँचौं अवतारको रूपमा कर्दम मुनिको गृहमा आश्रममा र उनै कपिलदेवले सांख्य दर्शन दिनुभयो। सांख्य दर्शनको परम उद्देश्य सांख्य दर्शन विवेचना गर्दै जाने हो भने सांख्य दर्शनले जति स्पष्ट रूपमा भगवान कृष्णको भक्ति, सायद कृष्ण भक्तिको विवेचना सबैभन्दा ज्यादा भएको दर्शन सांख्य दर्शन नै हो। जो कपिल प्रदत्त सांख्य दर्शन, त्यही सांख्य दर्शनलाई लिएर अहिले अनेक प्रकारका उपदर्शनहरू, उपदर्शन भन्दा नि भ्रम दर्शनहरू च्याउ उम्री जसरी उम्री राखेका छन्, तिनैलाई गाली ज्यादा गरेका भएर भविष्य पुराणका कति पाना कतिले च्यात्न भएका छन् कि अब तिनलाई गाली गरेको छ। कपिलको नाम लिएर तिमीहरूले चाहिँ भुँडीभर्नी मेलो खोलेका छौ, मेला लगाएका छौ, बाटो बनाएका छौ, भविष्यमा यस्ता यस्ता ढोंगी पाखण्डीहरू आउँछन्, तीदेखि सावधान हुनु भनेर भविष्य पुराणले भन्दैकै कारण यिनका पाना धुरो धुरो च्यातेर फाल्न भ्या। बाँकी नै छैन भविष्य पुराण, आदि बाँकी छ। 50,000 श्लोकको पुराण 28,400 श्लोक छ जम्मा, सब च्यातेर खाए। किन? यस्ता टुप्पाबाट पलाएका, वैदिकतासम्म जरो नभएका, वैदिकतासम्म कसै गर्दा पनि तिनको गाँठो बाँध्न नसकिने खालका यी अनेक उपसम्प्रदाय, धेरैतिर उपसम्प्रदाय भन्छन्, म चाहिँ अपसम्प्रदाय भन्छु। ती अपसम्प्रदायहरूले गर्दा कस प्रकार वैदिक सनातन धर्म संस्कृतिमै आँच पुग्दैछ र यस्तो हुनेवाला छ, यी फलाना फलाना यस्ता यस्ता प्रकारका व्यक्तिहरूदेखि सावधान रहनु है भनेर भविष्य पुराणले भनेकै कारण भविष्य पुराणका पाना आफूलाई हामी वैदिक हौं भन्नेहरूबाटै च्यातियो र तिनीहरूकै मुखबाट भविष्य पुराण त आधिकारिक वैदिक ग्रन्थ होइन है, अथवा भविष्य पुराणमा त पछि थपिएको छ है, जोडिएको छ है भनेर भन्न लगाइयो। जसलाई विश्वास गरेर अहिले हामी पनि कुरा काट्छौँ, ए भविष्य पुराणमा त यसो छ रे नि उसो छ रे नि भने। ती कस्ता व्यक्तिहरूले भन्छन् जो वास्तविक वैदिक परम्परामा आएका छैनन्, जो वैदिक परम्परासँग जोडिएका छैनन्, अन्य टुप्पातिर पुगेर हाँगा पलाएकाहरूले त्यसो भन्ने गर्छन्। जो वैदिक परम्परामा अनादिकालदेखि जोडिएर आएका छन्, जो कमसेकम यी 4 वैष्णव परम्परामा छन्, जो शङ्कराचार्यको परम्परामा छन्, यी व्यक्तिहरूले भविष्य पुराणलाई महापुराण अन्तर्गत नै मान्छन्। यी बाहेक अरूलाई भविष्य पुराणसँग एलर्जी छ। किन? जसको वैदिकतासँग जोडिएको छैन, हाँगो जरो, ती व्यक्तिहरूलाई भविष्य पुराणले व्यापक गाली गर्छ। र सिद्धहरूका स्वामी कपिलले सांख्यको दर्शन गर्नुभयो। तत्पश्चात 6औं अपराध भयो अनुसुयाको पुत्रको रूपमा भगवान दत्तात्रेयको। अनुसुयाबाट त्रिदेवलाई नै आह्वान गरे नि, सृष्टिकर्ता, स्थिति पालनकर्ता र जसका कारण विनाश हुन्छ, जसका कारण प्रलय हुन्छ, यिनै देवलाई म आह्वान गर्छु भनेर बोलाइन्। ब्रह्मा विष्णु महेश्वर तिनैजना आइदिए। बडो आश्चर्यमा परेर अनुसुयाले मैले त एकजनालाई बोलाएको, ती 3 जना आउनुभयो, के का लागि बोलाएको थियो भन्दा मलाई चाहिँ यस्तो सन्तान चाहिएर बोलाएको भन्दा ल ठिक छ भनेर तिनटैले आफ्ना आफ्ना अंश, भगवान विष्णुका अंशको रूपमा दत्तात्रेय आउनुभयो, दुर्वासा आउनुभयो शिवजीका अंश एवं चन्द्रमा आउनुभयो ब्रह्माका अंश। र ती मध्ये दत्तात्रेय मुनि भगवानको 6औं अवतार हुनुहुन्छ, जो प्रहलाद, अलर्क आदिलाई ब्रह्म ज्ञानको उपदेश दिने उपदेशक गुरु हुनुहुन्छ। अलर्क आदि ऋषि, प्रहलाद आदि सबैलाई ब्रह्म ज्ञानको उपदेश दत्तात्रेय मुनिले दिनुभयो, भगवान विष्णु स्वयंले। तत्पश्चात धर्मको मर्यादा पालन गर्ने धर्मपालक यज्ञ पुरुषका रूपमा, अकुति र रुचि प्रजापतिको पुत्रका रूपमा यज्ञ पुरुषको स्वरूपमा 7औं अवतार भयो भगवान आदित्य नारायणको। भगवान विष्णुको तत्पश्चात नाभिकी पत्नी मेरुको गर्भबाट ऋषभदेव आउनुभयो, जो परमहंस मार्गका प्रवर्तक हुनुहुन्छ, जसले परमहंसहरूलाई परमहंसहरूको मार्ग प्रदर्शित गर्नुभयो। र उहाँकै
सिको गरेर अहिले अनेक प्रकारका ढोङ पाखण्ड उपमतहरूको प्रचार भइराखेको छ। कहाँ ऋषभ, कहाँ अहिलेका यी कलिचेलाहरू। तैपनि उहाँकै अनुसरण गरेर होइन, अनुकरण गरेर। ऋषभदेवको अनुसरण गर्नुपर्ने जीवनको उद्देश्य हुनुपर्ने, तर अनुकरण गरेर, ऋषभदेवको अनुकरण गरेर अनेक पाखण्ड मतहरूको प्रचार हुँदैछ। तत्पश्चात 9औं अवतार भयो भगवानको पृथुको रूपमा। बेन नाम गरेको राजा थियो, बडो दुष्ट। दुष्ट्याइको कुनै सीमा नै थिएन। दुष्ट्याइमा धुन्धुकारीको पनि साखै दाइ जस्तै थियो कि धुन्धुकारीलाई पनि जित्या थियो। त्यो बेन नाम गरेको राजाले ब्रह्म तेजले सम्पन्न ब्राह्मण ऋषिहरूको अवहेलना गरेका कारण ब्राह्मणहरूको श्रापले, ऋषिहरूको श्रापले त्यसको मृत्यु भयो। त्यो मृत शरीरलाई पोषण युक्त स्थानमा संरक्षण गरेर बेनकी माताले राख्नु भएको थियो। र जब राजा नभए पछाडि समाजमा भाँड भैलो आतंक फैलिन लाग्यो। तत्पश्चात त्यही बेनको शरीर मन्थन गरेर सबभन्दा पहिले निषद, तत्पश्चात पृथु महाराजको उत्पत्ति भयो। र यिनै पृथुले यो धराको दोहन गरेका कारण यो धराको नाम पृथ्वी रहन गयो। पृथुले दोहन गरेर यो धरामा विभिन्न वस्तुहरू उत्पन्न गरेका कारण यिनको नाम पृथ्वी रहन गयो। र मनवन्तरको अन्तमा भगवान श्रीहरि नै मत्स्यका रूपमा प्रकट हुनुभयो। मत्स्य अवतारका रूपमा प्रियवत र सप्तर्षिहरूका साथमा सम्पूर्ण जीव बीजको रक्षा गरी जलमा क्रीडा गर्दै के गर्नुभयो त? मत्स्य पुराण दिनुभयो, मत्स्य पुराण प्रदान गर्नुभयो। मत्स्य पुराण जो 18 पुराण मध्ये मत्स्य पुराण पनि एउटा महापुराण अन्तर्गत पर्छ। र त्यो मत्स्य पुराण भगवान विष्णुले प्रियव्रत लगाइदिनु। तत्पश्चात देवासुरद्वारा समुद्र मन्थन हुँदाखेरि देवासुर प्रसङ्गमा बडो गजबको छ। भगवान श्री नारायणले, भगवान श्री राम, भगवान श्री कृष्णले देवताहरूलाई बोलाएर असुरहरूसँग मिलेर समुद्र मन्थन गर्नु भनेर सिकाउनु भयो। समुद्र मन्थन गर्न भनेर पठाउनु भयो। मद्राचल पर्वत लिन भनेर गए। मद्राचल पर्वतको मदानी बनाउने, बासुकै नागको डोरी बनाउने तान्नलाई मद्राचल पर्वत लिन भनेर देवता असुर सबै गए। त्यही पर्वत पनि उचाल्न नसकेर तिनको बिजोक गरुडजीले ल्याएर समुद्रमा हालिदिनु भयो। गरुडजीले ल्याएर त्यो समुद्रमा त हालिदिनु भयो। मद्राचल पर्वत बिस्तारै डुब्न लाग्यो। फेदैमा पुग्नु भयो, टुप्पो पनि नदेखिने भयो। अब त्यो देखिँदै नदेखिने मद्राचलबाट कसरी मन्थन गर्नु? तत्पश्चात त्यो मद्राचल पर्वतलाई स्थिर गर्नका लागि, पानीमा तैर्याउनका लागि, देखाउनका लागि भगवान श्रीहरि, भगवान कृष्ण, भगवान नारायण आफै कच्छपको रूप धारण गरेर कछुवा बनेर आउनुभयो। र मुनि त्यो मद्राचल पर्वतको मुनि कछुवाको रूपमा कुर्म स्वरूप, जय जगदीश हरे, जय जगदीश हरे, कुर्मको स्वरूप धारण गरेर आउनुभयो। जसै मद्राचल पर्वत उहाँको ढाडमा राखेर ती एकपट्टि देवता र एकपट्टि असुर, पुच्छरपट्टि देवताहरू अनि शिरपट्टि असुरहरू बासुकी नागको नेति डोरी बनाएर तान्न भनेर लागे। भगवानलाई ढाड कन्याइदिएको जस्तो बडो आनन्द आयो। उहाँलाई एकदम आलस्य, एकदम निद्रा लाग्न लाग्यो। परम पूजनीय हाम्रा शिक्षा गुरु श्री श्रीमद् राधा गोविन्द गोस्वामी महाराजले आज्ञा गर्नुहुन्थ्यो, कहिलेकाहीँ व्यक्तिहरू आजकल आफूले आफूलाई भगवान भन्छन्। साक्षात उहाँ त कलियुगमा कृष्णको अवतार हुनुहुन्छ, रामको अवतार हुनुहुन्छ, शिवजीको अवतार हुनुहुन्छ। यस प्रकार आफूले आफूलाई भगवानको अवतार घोषणा गर्छन्, घोषित गर्छन्। त
महाराजले आज्ञा गर्नुहुन्थ्यो त्यस्ता व्यक्तिहरूलाई भैमा सुताएर 40-42 किलोको ठुलो ढुङ्गो ढाडमा राखेर रगड्नुपर्छ अनि निन्द्रा लाग्यो भनेदेखि विचार गरौँला भन्नुहुन्थ्यो। कि भगवानलाई त जब भगवान अवतरित हुनुभयो साक्षात मद्राचल पर्वत ढाडमा राखेर घोड्दाखेरि निन्द्रा लागेको थियो कि अब आफूले आफूलाई भगवान भन्नेहरूलाई ढाडमा 40-42-50 किलोको एउटा ढुङ्गो राखेर रगड्दा कति निन्द्रा लाग्छ। परीक्षण गर्ने उपाय के कलियुगी भगवानहरूलाई ढाडमा ढुङ्गो राखेर मजाले रगड्दा निदाए भनेदेखि त्यतिखेर विचार गर्नुहोला। यस प्रकार 12औं अवतार त्यही समुद्र मन्थनकै क्रममा अनेक दिव्य औषध, दिव्य वाहन, चन्द्रमा आदि अनेक लक्ष्मी स्वयं समय समुद्रबाट प्रकट हुनुभयो। तत्पश्चात के भयो त त्यही समुद्र मन्थनकै क्रममा भगवान श्रीहरि स्वयं धन्वन्तरीका रूपमा आयुर्वेदका प्रवर्तक आचार्य जसबाट स्वास्थ्य उपचार सम्बन्धी विज्ञान, स्वास्थ्य विज्ञानका अधिष्ठात्री भगवान धन्वन्तरी प्रकट हुनुभयो। भगवान धन्वन्तरी के हातमा अमृतको घडा लिएर प्रकट हुनुभयो। जसै अमृतको घडा लिएर, अमृतको कलश लिएर भगवान धन्वन्तरी प्रकट हुनुभयो। अहम पूर्वम असुरहरू न हुन्, मैले पहिला खान पाउनुपर्छ, मैले पहिला खान पाउनुपर्छ। धन्वन्तरीको हातबाट कलश खोसेर दौडे। भगवान धन्वन्तरी ओहो अचम्म परेर हेर्दै हुनुहुन्छ। तत्पश्चात यो हेर्नुस् एकै स्थानमा भगवानका 3टा अवतार भएका छन्। समुद्र मन्थनकै क्रममा पहिला कुर्म अवतार भयो, भगवान कुर्मदेवको रूपमा कच्छपको रूपमा आउनुभयो र हामीलाई आजकलका भगवानहरू जाँच्ने विधि पद्धति सिकाएर जानुभयो। तत्पश्चात अब धन्वन्तरीका रूपमा आउनुभयो जो आयुर्वेदका प्रवर्तक आचार्य हुनुहुन्छ, जसबाट आयुर्वेद प्रवर्तित हुन्छ, जसबाट स्वास्थ्य, यो स्वास्थ्य सम्बन्धी ज्ञान जसबाट प्रादुर्भाव भयो, जसबाट सुरु भयो। भन्न त आजकल हामी आयुर्वेदमा यो पनि छैन त्यो पनि छैन भन्छौँ, तर आयुर्वेद स्वास्थ्यका लागि समष्टिगत जे जति चाहिन्छ मानसिक दैहिक सबै प्रकारका स्वास्थ्यका लागि चाहिने सबै विषयहरू आयुर्वेदमा समाविष्ट छन्। हामीलाई आश्चर्य लाग्न सक्छ। चरक संहिता, सुश्रुत संहिता जस्ता ग्रन्थहरूमा अहिले हामीले गर्ने गरेका एकदम उत्तराधुनिक खालका शल्य चिकित्सक शल्य क्रियाहरूदेखि लिएर अहिलेको भाषामा भन्दा राइनोप्लास्टिक आदि भन्छौँ, यी हात गोडाहरू चाहिँ ट्रान्सप्लान्ट गर्नेदेखि लिएर अङ्ग प्रत्यारोपण सम्मका विषयहरू छन्। त्यस्तो शास्त्र उपवेद अन्तर्गत पर्छ आयुर्वेद। त्यस्तो शास्त्र धन्वन्तरीले दिनुभयो र त्यही स्थानमा भगवानको मोहिनी अवतार भयो, जो अवतार ग्रहण गरेर भगवानले दैत्यहरूको मन बुद्धि हरण गर्नुभयो, चित्त हरण गर्नुभयो। देवताहरूलाई त पूर्व जानकारी थियो कि भगवान स्वयं, भगवान श्री विष्णु, भगवान श्री हरि स्वयं भगवान कृष्णको एउटा नाम मदन मोहन। मदन भनेका कामदेव, जसले कामदेव स्वयंलाई पनि मोहित गर्नुहुन्छ। यस्ता भगवान श्री हरिको नाम कामदेव। कामदेवलाई पनि मोहित गर्न सक्ने मदन मोहन। मदन भनेका कामदेव। यस्ता भगवान मदन मोहन जब मोहिनी स्वरूप ग्रहण गरेर आउनुभयो, दैत्यहरू त्यो घडा बोकेर, अमृतको कलश बोकेर दौडदै थिए। मोहिनीलाई देखे पछाडि बडो चञ्चल नेत्र, गजब स्वरूप त्यो झाँकीको वर्णन यहाँ गरिएको छ। र मोहिनीलाई देखे पछाडि त्यो अमृतको कलश लगेर मोहिनीका हातमा थमाएर के भन्छन् त भन्दा,
अमृत उसै अमृत छ तिम्रा हातबाट ग्रहण गर्न पाए यो अझ उच्च हुन्थ्यो। तत्पश्चात मोहिनी के भन्नुहुन्छ, बाँड्न त बाँडौँला तर पछि पक्षपात गर्यो चिन्न भन नि। पहिल्यै बताउँदै हुनुहुन्छ म पक्षपात गर्न आएको है, देवताहरूलाई दिन्छु तिमीलाई दिन्न। तर के गर्नु, बुद्धि हरण भएपछि बुद्धि नाशात् प्रणश्यन्ति भनेर भागवत गीतामा भनेको छ। व्यक्तिको बुद्धि हरण भयो भने सर्वनाश हुन्छ। यहाँ ती असुरहरूको बुद्धि त मोहिनीको स्वरूपले कामासक्त भएर बुद्धि त हरण भइसक्यो। भन्दै हुनुहुन्छ पछि मलाई पछि गाली गर्न पाउन्नौ, पक्षपातको अभियोग लाउन पाउन्नौ। हुन्छ भइहाल्छ नि, तिमीबाट कसरी पक्षपात हुन सक्छ? तिमी निष्पक्ष छौ। लगेर सबै देवतालाई बाँड्दिनु भयो भगवानले। त्यही लाइनमा गएर एउटा असुर पनि बसिथ्यो जसलाई तुरन्त सुदर्शन चक्रले काट्दिनु भयो। राहुको रूपमा आज पनि चन्द्र र सूर्यले त्यो यो त असुर हो भनेका कारण अहिले पनि बेला बेलामा ग्रसित खानलाई भनेर झम्टिन्छ। अहिले पनि बेला बेला ग्रहण लाग्छ सूर्य र चन्द्रमा। यस पश्चात खम्बाबाट दैत्येन्द्रियको सभामा प्रहलादको रक्षा गर्न र हिरण्यकश्यपको उद्धार गर्न भनेर भगवान श्रीहरिको नृसिंह स्वरूप प्रकट भयो। भगवान नरसिंहदेव अरू सबैको भगवानका सबै अवतारको 24 अवतार मध्येबाट अवतारकै सम्बन्धमा चर्चा गर्ने हो भने भगवान श्री नृसिंहदेवको अवतार विशेष कृपावान छ कि असुरहरूको हृदय विदीर्ण गर्ने देखेरै मात्र हुंकारले मात्र। हेर्नुस् त भगवान नरसिंहदेवका 16वटा हातमा विभिन्न प्रकारका आयुधहरू छन्, हात हतियार छन्। तर पनि असुरको विनाश गर्दाखेरि हातैले गर्नुहुन्छ, नङले। भागवतमा र नरसिंह पुराणमा व्याख्या गरिएको छ कि जब भगवानले हिरण्यकश्यपको वध गर्नुभयो कि भन्ने उद्धार गर्नुभयो कि भगवान अन्त्य नारायण स्मृति, अन्त्य कालमा नारायणको स्मृति हुनु नै जीवनको उद्देश्य हो। हिरण्यकश्यपलाई त स्मृति होइन, एकदम मृत्यु कस्तो हुन्छ भन्ने लाइभ टेलिकास्ट भइरहेको थियो कि ऊ आफै काखमा बसेर पर्सनल एक्सपिरियन्स गरिरहेको थियो, अनुभव बटुलिरहेको थियो मृत्यु कस्तो हुन्छ। कहाँ हेर्दै भगवान नरसिंहदेवको अद्भुत स्वरूपको दर्शन गर्दै भने भगवानले वध गर्नुभयो भन्न त मिल्दैन, भगवानले उद्धार गर्नुभयो भन्नुपर्छ। स्मृति मात्र हुनाले अन्तकालमा भगवानको नामको मात्र स्मृति हुनाले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अन्तकालमा भगवान नारायणको स्मृति मात्र हुनाले, नामको मात्र स्मृति हुनाले अजामिलको प्रसङ्ग त हामीलाई थाहा छ कि अजामिलले भगवान नारायणलाई पनि बोलाएको होइन, छोरो नारायणलाई बोलाएको। अब अहिलेका जस्ता छोरा भए त नारायण भन्न छोरा नारायणलाई पनि बोलाउन मन लाग्दैन थियो होला। मर्ने बेला त्यो पाजीको अनुहार के हेर्नु भन्ने हुन्थ्यो होला। तर त्यतिखेर चाहिँ औधी प्रिय थियो अजामिललाई आफ्नो कान्छो छोरो। नारायण नारायण 4 अक्षरले युक्त भगवान नारायणको नामाभास मात्र भएको, नामको आभास मात्र हो त्यो। भगवान नारायणलाई त बोलाएको होइन, तैपनि भगवानले 4 अक्षर मेरा नाममा उच्चारण गरौ भनेर 4वटा दूतलाई पठाइदिनु हो। 4वटा दूतहरू आएर यमपासबाट छुटाए भने भगवानको नामाभास मात्र हुनाले उद्धार हुन्छ भने स्वयं भगवानको काखमा सुतेर भगवानको त्यो दिव्य शोभनीय दर्शनीय मुखमण्डलको दर्शन गर्दै प्राण त्याग्नु हो, त्यो त उद्धार हुनु हो। हिरण्याक्षको उद्धार गर्नुभयो। अरू कतै सुन्नु भएको छ कि भगवानका कुनै अवतारमा कसैलाई काखा राखेर उद्धार गर्नुभयो भनेर?
असुरको वध गर्न आउनुभएको, तर काखा राखेर चाहिँ माया गर्नुभयो भनेर। त्यो पनि आयुधले, चक्र आदिले होइन, हातले मुसार्दै वध गर्नुभयो। के माया लाग्यो भने हामी यसो गाला समाउँछौँ नि बाटोतिर नि, बच्चाहरू देख्यौँ भने गालो सुमसुम्याउने। यो आमाहरूले छोरालाई, छोरो बुढो भइसक्यो तैपनि आमाका लागि बच्चा हुन्छन्, छोरालाई देखि यसो गर्न छोड्नुहुन्न। मेरो आमाले पनि मलाई गर्नुहुन्छ, हेर च्यासे बच्चा दुब्ला छ भनेर गाला छाम्नुहुन्छ। भगवानले पनि नरसिंहदेवले सुमसुम्याउँदै, काखमा राखेर सुमसुम्याउँदै जसलाई वध गर्नुपर्ने छ त्यसलाई पनि काखमा राखेर बडो प्रेमपूर्वक आयुधले, हात हतियारले हान्दा दुख लागि भनेर नङलै चिर्नु। यस्ता भगवान नरसिंहदेवको प्रकट्य स्थल नेपालमै छ, धादिङ सल्यानटारमा नरसिंहराम। यस्ता परम दयालु कृपालु हुनुहुन्छ भगवान नरसिंहदेव कि प्रहलादको रक्षा गर्नका लागि र हिरण्याक्षको वध गर्नका लागि भनेर आउनुभएको, तर उद्धार गरेर जानुभयो हिरण्याक्षको पनि। तत्पश्चात कश्यप र अदितिका पुत्रको रूपमा भगवान वामन स्वरूपमा आउनुहुन्छ। वामन देवको रूपमा आएर बलिको यज्ञ सफल तुल्याउनु भयो। बलिको यज्ञमा आएर यज्ञको सफलता केमा हुन्छ? भगवान यज्ञ पुरुष प्रकट हुनुभयो भने यज्ञ सफल भयो। यज्ञ पुरुष स्वयं दान मागेर आउनुभयो बलिको यज्ञमा, कि सबै यज्ञमा भगवान दिन आउनुहुन्छ, तर बलिको योग्यता, बलिको महानता यज्ञ समाप्ति पछाडि भगवान दिन आउनुभयो, भगवान पनि माग्न आउनुभयो भने बलिको सफलता योभन्दा ठुलो के हुन सक्छ? कि भगवानलाई पनि माग्ने बनाएर बोलाउनु। हरेक यज्ञमा भगवानले दिएर जानुहुन्थ्यो। बलिका यज्ञ मात्र यस्तो यज्ञ हो जहाँ भगवानले आएर माग्नुभयो। भगवानले नै माग्नु पर्ने योग्यता भएका बलि तीभन्दा महान भक्त को होलान्, जसका द्वारपालका रूपमा द्वारमा भगवान नै खडा हुनुहुन्छ। सबैले भगवानलाई विशेष गृह पूजा कोठा बनाएर सबैभन्दा माथि राख्छन्, तर बलि एकमात्र भक्त हुनुहुन्छ जसका लागि भगवानले म तिम्रो द्वारपाल बनेर बस्छु, तिम्रो द्वारमा तिमी निस्किँदा र छिर्दा मलाई देख्न पाउँछौ, तिमी निस्किँदा र छिर्दा तिम्रो मैले दर्शन पाउँछु। यस्ता धेरै कम भक्त छन् कि एकपटक भगवान श्री रामचन्द्रलाई अतिशय सधैँ स्मरण गर्ने भक्तहरूका बारेमा चर्चा गर्नुहुन्छ राजसभामा। हेर लक्ष्मण, यी भक्तहरूले मेरो नित्य स्मरण गर्छन्, यिनले मलाई आफ्नो प्राणनाथको रूपमा लिन्छन् भन्दै जानुहुन्छ। लक्ष्मण, सीता आदि, भरत, शत्रुघ्न आदिको नाम लिँदै जानुहुन्छ। कतै कुनै कुना कन्दरामा हनुमानको नाम लिन हुन् कि भगवानलाई सदा स्मरण गर्ने भक्तहरूको नाम लिँदै जाँदा हनुमानको नाम लिनु न भगवान रामचन्द्रले। लक्ष्मणलाई बडो आश्चर्य लाग्छ कि सबैको नाम लिइसक्नुभयो, हनुमानको त नामै छैन, कि भगवानको स्मरण गर्दैनन् हनुमानले। तब भगवान श्री रामचन्द्र भन्नुहुन्छ, हनुमान त यस्ता भक्त हुन् जसको स्मरण मैले गर्छु। मलाई स्मरण गर्ने भक्तहरूको नाम र मैले स्मरण गर्ने भक्तका नाम फरक हो। कि हनुमान यस्ता परम भक्त थिए कि भगवानले उनको स्मरण गर्नुहुन्थ्यो। वृन्दावनमा गोपीहरू, राधारानी, यिनले भगवानको चिन्तन गर्थे गर्दैनथे थाहा छैन, तर भगवानले यिनको सधैँ चिन्तन गर्नुहुन्थ्यो। त्यसै गरी यहाँ बलि महाराज देख्दा त बलिको यज्ञ रोकिदिनु भयो, तर भगवानले बलिको यज्ञ रोक्नु भएन। भगवानले बलिको यज्ञलाई यसरी सफलताको शिखर चढाउनु भयो कि त्यो भन्दा सफल यज्ञ कहिले भएकै थिएन, कहिले हुँदा पनि हुँदैन। कि भगवान स्वयं आफै दुई हात थापेर माग्न जानु परोस् कसैका यज्ञमा, त्यहाँ भन्दा सफल यज्ञ कुन हुन सक्छ? कि भगवानको स्मरण मात्र गर्नाले यज्ञ सफल हुन्छ? भगवान यज्ञ पश्चात हामी के गर्छौँ?
कुनै छुटपुट भएका भएदेखि कुनै गल्ती कमी कमजोरी भएका भए यत श्रीकृष्ण स्मरणम करोमि, भगवान कृष्णलाई स्मरण गरेर म माफी माग्छु भनेर हामी कृष्ण नाम स्मरण गरेर यज्ञमा भएका गल्ती कमी कमजोरी सबैबाट उन्मुक्ति प्राप्त गर्छौँ भने भगवान कृष्ण स्वयं यदि कसैका यज्ञमा माग्न जानुहुन्छ भने त्योभन्दा सफल यज्ञ अरू कुनलाई माग्ने। यस प्रकार बलिको यज्ञलाई सफल तुल्याउनु भयो। तत्पश्चात अब जामदग्निका पुत्रका रूपमा भगवान परशुरामका रूपमा आउनुभयो। जन्मदै त उहाँको नाम जामदग्नि राम थियो, जामदग्निका सुपुत्र राम। तर त्यस समयमा ब्राह्मण गाई यज्ञ वेद द्रोही क्षेत्रीयहरू शासकहरू, क्षेत्रीय त तिनलाई भन्न मिल्दैन किनभने क्षेत्रीयको त धर्म नै क्षेत्र गाई र ब्राह्मणको रक्षा गर्नु क्षेत्रीय धर्म हो। जब समाजमा क्षेत्रीयका नाममा कलङ्कित शासकहरूको बढोत्तरी हुन्छ तब जामदग्निका पुत्र राम जसरी ब्राह्मणहरूले हतियार उठाउनु पर्ने हुन्छ, परशुराम बन्नुपर्ने हुन्छ। भगवान श्रीराम, भगवान जामदग्नि राम, जामदग्निका पुत्र श्रीराम परशु नाम गरेको अस्त्र लिएर 21 पटक पृथ्वी घुमेर सारा यी क्षेत्रीय कुल विनाशक आफूलाई क्षेत्रीय भन्ने तर क्षेत्रीयका नाममा कलङ्क शासकहरू जसका राज्यमा जनता कहिल्यै सुखी हुन पाएनन्, खुसी हुन पाएनन्, जसका शासन कालमा अन्नको सधैँ हाहाकार भयो, कहिले कम वृष्टि कहिले ज्यादा वृष्टि कहिले कम वृष्टि हुनुपर्ने जति जल कहिले प्राप्त भएन, त्यस्ता शासकहरूको शासन देखेर गाई ब्राह्मण र वैष्णव अनि वेद र यज्ञका द्रोही त्यस्तो देखे पछाडि जामदग्नि रामले परशु नाम गरेको अस्त्र उठाएर 21 पटकसम्म पृथ्वी घुमिकन सबै क्षेत्रीय वंशको विनाश गर्नुभयो। सायद त्यतिखेर बाँचेका क्षेत्रीयहरू 2 जना मात्र थिए होला नि, एउटा राजा जनक, अर्का दशरथ। दशरथलाई त अनेक उपाय लगाएर लुकाएर बचाएको हो। जनकसँग चाहिँ के भयो मैले अहिलेसम्म कतै त्यो प्रसङ्ग पढ्न पाएको छुइनँ। दशरथलाई त स्त्रीहरूले वरिपरिबाट घेरेर फरियाबा लुकाएर अनि बचाएका हुन्, नत्र परशुरामले तिनलाई पनि छोड्दैन। यस प्रकार 21 पटकसम्म सारा पृथ्वी घुमेर ती द्रोहीहरूको विनाश गरेर कुरुक्षेत्रमा 5 वटा त पोखरी बनाउनु भएको थियो, रगतका पोखरी 5 वटा, जहाँ अहिले पानी बग्छ। त्यतिखेर रगत बग्थ्यो, अहिले रातो रातो पानी बग्छ, किनभने कलियुगमा क्षेत्रीय भनाउँदाहरूका रगत नसामा रगत बग्न छोडो, पानी बग्छ। यदि रगत बग्थ्यो भने गाईको ब्राह्मणको शास्त्रको मठ मन्दिरको यो बिजोग हुँदैन थियो। तिनका नसामा आजकल रगत बग्दैनन्, पानी बग्छन्। त्यसकै प्रतीक हो त्यो। आज परशुरामले निर्माण गर्नुभएको कुण्डमा पानी हुनुको त्यही आजकलका क्षेत्रीयहरूका नसामा पानी बग्छन् भन्ने कुराको प्रमाण हो। नत्र गाईको यस्तो बिजोग, सन्तहरूको यो बिजोग, मठ मन्दिरहरूको यो बिजोग, मठ मन्दिरका नाममा भएका जग्गामा भट्टी खुलेका छन्, क्यासिनो खुलेका छन्, सपिङ कम्प्लेक्स खुलेका छन्, पशुपतिनाथको 4 किल्लाभित्र चर्च पनि खुलेका छन्। पशुपतिनाथको 4 किल्लाभित्र धर्म संस्कृति यसरी सामूल नष्ट हुनु समाजमा क्षेत्रीयहरू नष्ट भएका कारण छैनन्। अब पनि नामैका कलङ्क मात्र छन्। तत्पश्चात परशुराम पश्चात पराशर र मत्स्यगन्धाको पुत्रको रूपमा व्यासदेव प्रकट हुनुभयो। व्यासदेवले के गर्नुभयो? 18 महापुराण वेद
उपनिषद, संहिता, महाभारत आदि इतिहास सबैको रचना गर्नुभयो, सबै सङ्कलित गरिदिनु भयो र लिखित रूपमा हाम्रा लागि भनेर छोडेर जानुभयो, जो हामी न पढ्छौँ, न सुन्छौँ, न हेर्छौँ, न भने टेर्छौँ। व्यासदेवको जीवन नै हामीले व्यर्थ बनाइदिउँ। उहाँले हाम्रा लागि भनेर कलियुगी जीवहरूको मन्द भाग्य, मन्द बुद्धि, मन्द स्मृति, मन्द आयु छ, यिनको हित गरौँ भनेर यत्रो धन सम्पत्ति जोड्दै जानुभयो। हामी धनी पिताका कुपुत्र जस्ता भयौँ, कपुत जस्ता भयौँ। व्यासदेवले हाम्रा लागि भनेर संरक्षण सम्वर्धन गरेर जम्मा गरेर पुस्तैनी रूपमा हस्तान्तरण गर्दै जानुभएको सम्पत्ति बेचबाच पारेर खायौँ, केही पनि बाँकी छैन। अब अलिअलि बाँकी भएका शास्त्रका यसो 2-4वटा सद्वचन पनि यसो सुनाउन भनौँ, कानमा इयरफोन ठुसेर बस्छौँ, सद्वचन सुन्नै मन लाग्दैन। कथम कदाचित घरमा वृद्ध आमा बुवाले दीप टेलिभिजन लगाइदिइहाल्नु भयो भने जुरुक्क उठेर हिँड्छौँ फन्काएर, गतिला कुरा सुन्नु पर्ला कि भन्ने डरले। नत्र त्यत्रो टेलिभिजन प्रति नै द्रोह हुनुपर्ने, विद्रोह गर्नुपर्ने जरुरत त केही छैन। तत्पश्चात दशरथ एवं कौशल्या पुत्रका रूपमा भगवान श्री राम आफ्ना पार्षदहरू सहित आउनुभयो। मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रले के गर्नुभयो हामी सबैले राम कथामा सुनेकै छौँ। बालीसँग मितेरी साइनो गाँसेर सुग्रीव को वध गर्नुभयो, सुग्रीवको उद्धार गर्नुभयो। तत्पश्चात रावण, कुम्भकर्ण आदि को वध गर्नुभयो। जगत जननी सीता माता को छायालाई जो अपहरण गरेको थियो रावणले फिर्ता ल्याउनुभयो। सेतु बन्द निर्माण गर्नुभयो। त्यही राम सेतु आज पनि श्रीलङ्का र भारतको बीचमा रहेर भगवान रामचन्द्रको त्यस बेलाको कार्य भगवान रामचन्द्रले सीताका लागि गर्नुभएको त्याग, तपस्या र पराक्रमको प्रमाण आज पनि त्यो राम सेतु भारत र श्रीलङ्काको बीचमा छ। यस्तो होइन कि अब अपहरण गरेर लगिहालो, राम्रो भयो अर्की ल्याउँला, कति बस्ने एउटैसँग। यो समुद्र पारी पुर्याइसकेछ, अब कसले फिर्ता ल्याइराखोस्। जबकि वास्तविक सीता त अग्निको शरणमा यतै नै हुनुहुन्थ्यो, लगे पनि छाया नै लगेको हो पो। आफ्नी पत्नीको मर्यादा पुरुषोत्तम त्यसै भनिएको नि, आफ्नी पत्नीको छायामाथि पनि परपुरुषको अधिकार जम्न दिनु भएन। यस कारण उहाँ मर्यादा पुरुषोत्तम फिर्ता लिएर आउनुभयो, छाया नै मात्र भए पनि। तत्पश्चात स्वयं भगवान श्री कृष्ण लीलाधारी भगवान रसराज पूर्ण पुरुषोत्तम भगवान श्री कृष्ण एवं बलराम का रूपमा प्रकट हुनुभयो र अनेक लीलाहरू गर्नुभयो। एते चांश कला पुंसम कृष्णस्तु भगवान स्वयं इंद्राय व्याकुलं लोकम मृदन्ति युगे युगे। एते चांश कला पुंसम श्रीमद् भागवत में भगवान का 24 अवतारहरूको वर्णन गरे पश्चात यो श्लोक आउँछ, जहाँ एते यी सबै च अंश कला पुंसम, यी सबै भगवान श्री कृष्ण का अंश र कलाहरू हुन्। कृष्णस्तु भगवान स्वयं, भगवान कृष्ण स्वयं आदि पुरुष हुनुहुन्छ, परम पुरुषोत्तम हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादिर गोविंद सर्व कारण कारण। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह, सच्चिदानंद विग्रह स्वरूप भगवान श्री कृष्ण परम पुरुष हुनुहुन्छ। सर्व कारण कारण, सबै कारणहरूका पनि आदि कारण भगवान कृष्ण हुनुहुन्छ।
गोविन्दमादिपुरुषं तमहं भजामि। ब्रह्माले यस प्रकार प्रार्थना गर्नुहुन्छ कि यस्ता गोविन्द जो आदिपुरुष हुनुहुन्छ, तमहं भजामि, म यस्ता भगवान आदिपुरुष गोविन्दको भजन गर्छु। यस प्रकार भगवान कृष्ण एवं बलरामका रूपमा आउनुभयो, जो सम्पूर्ण महाभारत, भागवत, विष्णु पुराण आदि ग्रन्थहरू अधिकांश उनै भगवान कृष्णका अझ विशेषतः बाल लीला सम्बन्धमा चर्चा, ती बाल लीला भगवानका मधुर लीलाहरूको चर्चा परिचर्चाले भरिएको ग्रन्थ श्रीमद् भागवतमा हामीले भगवानका सम्पूर्ण लीलाहरू श्रवण गरेकै छौँ। तत्पश्चात अब यहाँ भविष्य पुराणमा भविष्यका सम्बन्धमा चर्चा हुन्छ। तत्पश्चात भविष्यमा यत भविष्यन्ति, भविष्यमा के हुन्छ? अहिंसा परधर्मको उपदेश गर्नका लागि, अहिंसा नै परधर्म हो यस्तो उपदेश गर्नका लागि भगवान बुद्ध प्रकट हुनुहुन्छ। र भविष्य पुराणले नै भन्छ भगवान बुद्ध पनि हामीले बुझेका बुद्ध चाहिँ शाक्य मुनि गौतम बुद्ध मात्र हुनुहुन्छ, तर यहाँ 10 प्रकारका बुद्धको बारेमा चर्चा गर्छ। मैत्रेय बुद्धदेखि लिएर साकेत बुद्ध हुँदै शाक्य मुनि बुद्धसम्म। र भगवान बुद्ध प्रकट भएर अहिंसो परधर्म हो, अहिंसा नै परधर्म हो यस्तो प्रचार, यस्तो मतको प्रचार गर्नुहुन्छ भनेर भगवान बुद्धको बारेमा बताउँदै अन्तमा गएर कल्की अवतारको सम्बन्धमा पनि चर्चा गरिएको छ। यहाँ पनि भागवतमा जस्तै यहाँ पनि 24 अवतार भनेर भनिएको छ, 22वटा अवतारको मात्र चर्चा गरेको छ कल्की अवतार समेत गरेर। अरू बाँकी 2 अवतार शास्त्रज्ञ मर्मज्ञ मुनिहरूले, सन्तहरूले, ऋषिहरूले हंस अवतार अर्थात् भगवानले जो चतुर्सन सनकादि कुमारले जब ब्रह्मालाई वेद विषयक प्रसङ्गमा प्रश्न गर्नुहुन्छ त ब्रह्मा अलमल्ले पछाडि भगवानले हंसको स्वरूप ग्रहण गरेर आएर उपदेश दिनुभएको अवतारलाई हंस अवतार भनिन्छ भने हयग्रीव नाम गरेको एउटा दैत्यले जब वेद आदि चोरेर समुद्रमा लिएर गएको थियो त्यस समय भगवानले पनि हयकै स्वरूप धारण गरेर हयग्रीव दानवको वध गरेर वेदलाई पुनः ल्याएर ब्रह्मालाई दिनुहुँदा जो अवतार भयो त्यो अवतारलाई हयग्रीव अवतार भनेर 24 अवतारहरू छन्। भने कल्की अवतार श्वेत घोडामा हातमा तरवार धारण गर्नुभएका, कलीको अन्त्यमा अब आजबाट करिब 1,26,955 वर्ष 885-86 वर्ष पछाडि भगवान कल्कीको अवतार हुन्छ। हातमा तरवार लिनुभएका, श्वेत घोडामा, सेतो घोडामा, विष्णु शर्मा नाम गरेका ब्राह्मणको मुखबाट निस्केको शालिग्रामबाट, त्यो शालिग्राम फोडेर त्यो शालिग्रामबाट भगवान प्रकट हुनुहुन्छ।